रवि लामिछाने जी जस्तो रवि लामिछानेले स्टार चाहिँ लेख्नु भयो के अनि रवि समर्थन उहाँको त्यहाँ समर्थन मात्रै छैन जो दोषी भए पनि कारवाही गर्नुपर्छ भनेको छ फेरि त्यहाँ पनि भाषा हेर्नु कसले कसले त्यो दुवैतिर संकेत गरे ज्ञानेन्द्र साई दोषी भए पनि उनलाई कारवाही गर्नुपर्छ रवि लामिछानेजी मलाई यही भएर तपाईँसँग पनि इन्टरभ्यू गर्नु मन थिएन कि मैले अब निकै लामो लामो कपाल पाल्ने हेर्दा पनि असाध्यै दबङ देखिने हाम्रा हेमराज भाइले त्यसो भन्नुभएको छ उहाँ पनि अब ज्ञानेन्द्र साईजीकै साथी हुनुहुन्छ र त्यही पथमा अगाडि नबढ्नुहोस् भनेर सुझाव दिँदा दिँदै त्यतैतिर लम्किनु भएको छ भने मैले के भनौँ मलाई यही भएर तपाईँसँग पनि इन्टरभ्यू गर्नु मन थिएन कि मैले सरकारले गर्ने काम उहाँले गरिराख्नु भएको छ राहत वितरण गरिराख्नु भएको छ देश दौडामा हुनुहुन्छ उहाँले चाहिँ अक्सिजन सिलिन्डर प्रोभाइड गर्दै हुनुहुन्छ हिँडिराख्नु भएको छ अब तपाईँले यो कुरा गर्दा फेरि तपाईँलाई एकदमै आलोचना गर्छन् पुण्यजी भनेपछि यसो तपाईँ आलोचना तपाईँले चाहिँ त्यसलाई चाहिँ तपाईँ जतिको प्रबुद्ध पत्रकारले तथ्याङ्क मलाई यही भएर तपाईँसँग पनि इन्टरभ्यू गर्नु मन थिएन कि मैले एउटा कन्डिसन राखेको छु झुट कुरालाई स्थापित गर्न प्रश्नले पनि मद्दत गर्छ तपाईँको प्रश्नमा फरेबमा झुट छ भनेर म भन्दिनँ किनभने तपाईँ अनुभवी पत्रकार हो तपाईँ ग्रेजुएट हो तपाईँले देश विदेश देख्नु भएको छ एउटा एसएलसी लेभलको भड्किएको प्रेत आत्मा जस्तो मान्छे जसले ढाँट कुरा गरिरहेको छ र करोडौँ उठाएर लाखौँको अलि कनिका छरिरहेको छ समाजलाई भ्रमित गरिरहेको छ सिस्टम विरुद्ध काम गरिरहेको छ र त्यो मानिस जसले केही हजार तलब खाने मुखिया खरदार र तर्साएर हाकिमहरूसँग सेटिङ गरिरहेको छ र जसले दिन दहाडै दिउँसै रात पार्ने गरी सर्वसाधारण मजदुरहरूमाथि हातापाई गरेर फेरि पनि मजदुरलाई बदनाम गरिरहेको छ जो गरिब किसान मजदुर सबैको अपमान गरिरहेको छ र त्यति मात्रै होइन 3 करोडको कहाँ हवाला दिनुहुन्छ कुन युनिभर्सिटीको प्रोफेसर कुन इमान्दार मान्छे कुन बुद्धिजीवी कुन ग्रेजुएट कुन एउटा लेभलको मान्छेले उनको तारिफ गरेका छन् एक त सोसियल मिडियाको सुन्नु न सोसियल डाइमेन्सन भनेको सोसियल मिडियाको आधारमा मेजरमेन्ट हुँदैन एक ग्याङ स्टार शैलीमा ज्ञानेन्द्र साईजी आफ्नो टिम अर्थात् ग्याङ लिएर सुर्खेत जानुहुन्छ त्यो झडपको भिडियो किन खिचिएन झडपको खिचिएको भए त ज्ञानेन्द्र साईको टिमले पनि पिटेको भिडियो आउँथ्यो होला विनयजङ बस्नेतले 3 वर्ष अगाडि एउटा साइकल किनिदिनु भएको र प्रेसर कुकरको व्यापार गर्ने ज्ञान बहादुर साई उर्फ ज्ञानेन्द्र साई जसको योग्यता केवल एसएलसी सो सरह हो र त्यस्ता मानिसले आफूले पढ्दै नपढेको सिए पनि पढेको छु भनेर आलु खाएर पेडाको धक्कु लगाएकै हुन् र त्यसपछि उनको एकदमै महत्त्वाकाङ्क्षा चुलिँदै आयो मसँग भेट्दा उनले 3 ठाउँमा स्टार्ट बन्द हुने टाइपको खटारो बाइक चढेका थिए र आज उनीसँग 2-2 स्कर्पियो छ सुविधा सम्पन्न महल छ 2 स्कर्पियोको ड्राइभर र सुक्खा तलब मात्रै 60,000 दिनुपर्छ 30,000 दरले उनी एउटा यात्रा गर्दा एउटा सवारी चलाउँदा उनको खर्च कुल 1,00,000 बढी हुन्छ किनभने उनी त्यो जुन ठाउँमा जान्छन् त्यसको उत्कृष्ट होटेलमा बस्छन् अहिले त लकडाउन भएर हो नत्र प्लेन घटी चढ्दैनन् उनले 12-15 टिम बोकेर जान्छन् महँगो होटेलमा बस्छन् मिठो खान्छन् अनि दर्जनौँ जोर सुट लगाएका छन् यस प्रकारले गरिकन करोडौँ उनको इमेज बिल्डिङ गर्न करोडौँ खर्च भएको छ त्यो पैसाले एउटा हस्पिटल बन्थ्यो होला अब निकै लामो लामो कपाल पाल्ने हेर्दा पनि असाध्यै दबङ देखिने हाम्रा हेमराज भाइले त्यसो भन्नुभएको छ उहाँ पनि अब ज्ञानेन्द्र साईजीकै साथी हुनुहुन्छ र त्यही पथमा अगाडि नबढ्नुहोस् भनेर सुझाव दिँदा दिँदै त्यतैतिर लम्किनु भएको छ भने मैले के भनौँ हेमराजजी तपाईँलाई ती गरिबको आँसुले पोल्नेछ ती मजदुरलाई तपाईँले त्यसरी बदनाम नगर्नुहोस् र कोही मान्छेलाई नेकपाको भोटर हुने छुट छ नेकपा एमालेको भोटर हुने छुट छैन निर्दलीय पञ्चायत हो यो दलमा लाग्न पाइँदैन उहाँ पनि त विगतमा डाक्टर बाबुराम भट्टराईको पार्टीको सदस्य हुनुहुन्थ्यो राजेन्द्र महतोको सदस्य हुनुहुन्थ्यो उहाँले त्यो तथ्यलाई छुपाउनु मिल्छ अच्छा आफ्नो श्रीमतीको फोटो अहिलेसम्म उहाँले सेयर गर्नुभएको छैन बच्चा पनि छ भन्ने सुनेको छु काहीँ त अविवाहित पनि भन्नुहुन्छ ज्ञानेन्द्र साईजीले हिजो अरूलाई मदिरामा डुब्ने भनेको मान्छे आज आफै मापसे गरेर रक्सी सेवन गरेर उहाँहरूको टिम अगाडि बढिरहेको छ प्रमाणित भयो पुण्यजी जसरी उहाँले मापसे गरेको छ भन्ने कुरा स्थानीय गाउँले भनिरहेका छन् सबैले भनिरहेका छन् प्रमाण भनेको त वकिलले पेस गर्ने हो त्यसले पुष्टि गर्ने हो त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ सोफिस्टिकेटेड बङ्गलामा बस्नुहुन्छ करोडौँको गाडी चढ्नुहुन्छ ऐयासीको बिल लाखौँ उठ्छ अनि त्यसपछि उहाँ भ्रष्टाचार विरोधी अभियन्ता भन्नुहुन्छ यहाँ त के भने अन्ना करेनिया र वार एन्ड पिस लेख्ने रियो टोल्स्टोयले सायद ठिकै भनेका थिए कतिपय शोषित र भ्रष्टाचारमा पिल्सिएकाहरूलाई भविष्यमा शोषक र भ्रष्टाचारी बन्ने प्रबल इच्छा हुन्छ भनेर त्यस्तै कुण्ठित इच्छा देखिन्छ फेरि अर्को कुरो उहाँ सिस्टम विरोधी हो तपाईँ यही कुरो भन्नु न सर्वसाधारण मान्छेलाई एमालेको कार्यकर्ता बनाएर उहाँले के गर्न खोज्नु भएको मजदुर किसानलाई हेप्ने बेल्ने अनि उहाँको हिजो हैसियत के थियो आज के छ
र अर्को कुरा पनि म तपाईलाई भन्न चाहन्छु, एउटा कमान्डर अर्थात् एउटा टिमको लिडरले मानौ त्यो ठाउँमा म भइदिएको भए आफ्नो साथीहरू पिटिन दिँदैनथे, उहाँले पिटाई खानु भएको छैन, पिटाई खाएको जस्तो रुनुहुन्छ। पिटाई खाने मान्छे, म फेरि दोहोऱ्याउँछु, जसले पिटाई खाएको छ ऊ प्रतिक्रियाविहीन भएर चुपचाप छ, पिटाई नखाने उहाँ चाहिँ रुनुहुन्छ। अनि आफ्ना साथीहरूलाई त्यो ठाउँमा म भइदिए भए सके पिटाई खान दिँदैनथे, नभए सँगसँगै पिटाई खान्थेँ के। कमान्डर भनेको त कायर भएर पिठ्यौँ फर्काएर उहाँले त सुँगुर घारीमा म लुकेको छु भन्नुभएको छ। कुख्यात नागरिकता अध्यादेश पास भइरहँदा के अरे सरकारले टेबल गर्दाखेरि त्यो अध्यादेशको विरोधमा उहाँ किन बोल्नु भएन? चुरेको सम्पदा नष्ट हुँदा राजेन्द्र महतो जस्तो बहुराष्ट्रिय राज्यको वकालत गर्ने कुख्यात बिहारी उप प्रधानमन्त्री हुँदा त्यसलाई पच्युत गर्नुपर्छ भनेर हामीले आवाज बुलन्द गर्यौँ, त्यतिखेर उहाँ कुन सात पत्रे दुलोमाउनु थियो? त्यसको जवाब चाहिएको छ ज्ञानेन्द्र साईजी। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, देश जनता विकास समृद्धिको पक्षमा हामी वकालत गरिरहेका छौँ, तपाईँले अन्याय अत्याचार भ्रष्टाचारको विरोध गर्छु भन्नुभएको छ, तर तपाईँ भ्रष्टाचारी अभियन्ताको रूपमा अगाडि बढिरहनु भएको छ, तपाईँ भ्रष्टाचार विरोधी अभियन्ता होइन, प्लिज यो ट्याग उहाँलाई नभिराइदिनुहोस्। मेरै उदाहरण लिनुहोस्, ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजी जस्तो ए टाकुराबाट फ्याङ्गो झोला बोकेर झरेको मान्छे होइन, म एमए विथ फर्स्ट डिभिजन प्लस पिएचडी लेभलको मान्छे, मेरो हजुरबाको हौदामा हात्ती बाँधिएको थियो, बुवाको तबेलामा घोडा थियो, तर आज म एउटा बाइक पनि किन्न सकेको छैन, तर उहाँसँग रातारात करोडौँको गाडी कसरी आयो, बङ्गला कसरी आयो? ज्ञानेन्द्र साईजी होइन, ज्ञानेन्द्र साईले करोडौँको चाहिँ लिएर जानुभयो नि स्वास्थ्य सामग्रीहरू, त्यो त जनताको लागि राम्रो थियो नि त पुनेजी, त्यो त स्वीकार्नु पर्यो नि त उहाँले। हामीले पनि सरकारले गर्ने काम ज्ञानेन्द्र साईले गरेको छ कि पुनेजी? ए बाबा, ए त्यो प्रतीकलाई भजाएर जनतालाई इमोसनल ब्ल्याकमेलिङ गर्ने होइन नि त। नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ पुण्य गौतम। पुण्यजी, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत। एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद। पुण्यजी, अहिले ज्ञानेन्द्र साईको चाहिँ जुन अहिले एकदमै कन्ट्रोभर्सी चलिरहेको छ, यो घटनालाई तपाईँले कसरी हेर्नुभएको छ? ज्ञानबहादुर साई जसले आफ्नो पुनर्वारण गरेर आफूलाई पूर्व राजाको झल्को दिने गरी ज्ञानेन्द्र साई नामाकरण गरेका छन्, वास्तवमा उनी नेपाली समाजको कमजोरीको कारण पैदा भएका एक ती धुमकेतु हुन् जो झिलिक्क देखिएर मिलिक्क हराउने तीव्र सम्भावना छ, लगभग निश्चित छ। र ज्ञानेन्द्र साईले अहिले जुन खालको गतिविधि देखाइरहनु भएको छ, उहाँले हुँदै नभएको कुरामा पनि जिकिर जिद्दी गर्ने, आफ्ना सारा झुटका फेरस्तहरूलाई साँचो जस्तो प्रस्तुत गर्ने, इमोसनल ब्ल्याकमेलिङ गर्ने, हिजो साइकलमा प्रेसर कुकर बेच्दै हिँड्ने मान्छे आज करोडौँको गाडीमा चढेर करोडौँको महलमा मोजमस्ती गर्ने, ऐयासीको बिल उनी श्रम गरेर खाने, देश विदेशका नेपालीहरूलाई तिर्न लगाउने, जुन उनको एकदम सोफिस्टिकेटेड लाभिज लाइफस्टाइल छ त्यो देख्दा हर कसैलाई ताजुब लाग्छ। र उनी वास्तवमा भन्यो भने सुर्खेतको घटना घट्दाखेरि जुन पोजिसनमा देखिएका छन् त्यो एउटा राष्ट्रिय लज्जाको विषय हो। पुनिजी, यो जसरी यो घटना कसरी घट्न पुग्यो, तपाईँले चाहिँ यसलाई कतिको सूक्ष्म रूपमा हेर्नु भएको छ? होइन, यो घटनाको पृष्ठभूमिमा जानुहोस्। पहिला यहाँबाट डन आ डन शैली भए, अब यदि यो कुरालाई तपाईँ आपत्ति मान्नुहुन्न भने एक ग्याङ स्टार शैलीमा ज्ञानेन्द्र साईजी आफ्नो टिम अर्थात् ग्याङ लिएर सुर्खेत जानुहुन्छ। अहिले त्यो घटनामा संलग्न भएका पीडित भएकाहरू अथवा सस्वादित गवाह गाउँलेहरूले यसको विषयमा गवाही दिइसकेका छन्, भिडियो पनि आइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र त्यहाँ गइसकेपछि उनीहरू मस्तले अब मदिरा र एउटा भालेको नाम पनि फाइटर भाले रहेछ, फाइटर भालेको हत्या गरेर मदिरामा मस्त हुन्छन् र त्यसपछि फेरि गुटुटु आफ्नो गन्तव्यमा जान्छन्। र गाउँलेहरूको अनुसार उनीहरू रात बाँड्न होइन कि आफ्ना केही मोजमस्तीका फरमाइसहरू पुरा गर्न रिफ्रेस हुन त्यहाँ पुगेका थिए, र त्यही क्रममा गाउँलेहरूले लकडाउनको बेला कोरोनाको कहरको बेला यसो नगरिदिनुहोस्, कृपया हामीलाई डिस्टर्ब हुन्छ भन्दाखेरि ए के बोलिस, चिनासस, म ज्ञानेन्द्र साई हुँ भनेर छाती पिटिसकेपछि अब त्यहाँ त दम्बको टक्कर भयो। मजदुरहरू पनि थकित भएका थिए, गलित भएका थिए, त्यसकारण मजदुरहरूमाथि मदिरा सेवन गरेर लट्ठ भएका जाडोले मातिएकाहरूले ढुङ्गा हानेर नवराज गिरी भन्नेको टाउकोमा नराम्रोसँग चोट लाग्यो। लागिसकेपछि यताबाट आक्रमण भएपछि उताबाट प्रत्याक्रमण भएको बुझिन्छ, र त्यो मेसोमा केही कन्ट्रोभर्सियल कुरा आएको छ। कतिपय त्यहाँ बस्ने मान्छेहरूले के दावी गरेका छन् भने त्यो समयमा चाहिँ ज्ञानेन्द्र साईजी त्यो जब त्यहाँ भनाबैरी भयो त्यतिखेर उहाँ एकदम कुनै
मैले भनेको होइन, एकजना पौडेल सुभाष भन्नेले स्टार्टस्ले लेख्नु भएको छ र यो तपाईँलाई म स्क्रिनसट पनि देखाउन सक्छु। उहाँ त्यही ठाउँको त्यही भूभागको मान्छे हुनुहुँदो रहेछ अनि उहाँले लेखेअनुसार चाहिँ याद गर्नुहोला मित्र, उहाँले लेख्नु भएको छ, अभियन्ता ज्ञानेन्द्र साईले मादक पदार्थ सेवन गरी वाडा नम्बर 13 करे खोला गाडी नजिकै महिला गाडीभित्र महिलासँग अनैतिक काम गर्दै गर्दा स्थानीयले देखेका थिए। त्यस बेला स्थानीयले को रहेछ भनेर खोजी निधि गर्दा मलाई चिनेको छैनस् भन्दै उल्टै धम्की दिएका रहेछन्। उनीहरू आफैले लफडा मचाएका थिए। ज्ञानेन्द्र साई र मादक पदार्थ सेवन गरेको उनको टिम र स्थानीय युवाहरूको करे खोला नजिक भिडन्तमा दुवै पक्षको सामान्य घाइते भएको र स्थानीय 5 युवालाई प्रहरी नियन्त्रणमा लिएको छ अनि सोझा विदेशमा बस्ने जनतालाई भावनामा बहकाएर चन्दा पैसा उठाएर 4 स्कर्पियो चढ्ने ज्ञानेन्द्र भनेर उनले यसरी भनेका छन्। र यसको मतलब तपाईँले के बुझ्नुहोस् भने त्यहाँ तुजुक देखाइयो, मध्ये मातिएको अवस्थामा उनीहरू थिए र त्यसपछि एउटा कुरा ख्याल गर्नुहोला, बालजाकको एउटा उपन्यासमा वर्णित त्यो अभिशप्त पात्र जो आफ्नो नाजुक डुङ्गामा बसेर डुब्दै गरेको जहाजलाई हेरिरहेको हुन्छ त्यस्तै पात्रको रूपमा यी मानिसले आफ्ना साथीहरू कुटाइ खाइसकेपछि आफ्ना साथीहरूको ब्लड बगिसकेपछि मेरो बाबु भन्दै आउँछन्। जबकि कुटाइ खानेले कुनै प्रतिक्रिया व्यक्त गरेको छैन। तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ उनीहरू 2 स्कर्पियोमा 2 युवतीसहित गएका छन् र त्यो कुटाइ जसले खाएको छ त्यसले कुनै प्रतिक्रिया व्यक्त गरेको छैन। तर ज्ञानेन्द्र साईले यो नाटकै हो, नौटङ्की हो लेभलमा कुटाइ नखाएको मान्छे, बहाल भाका पनि नभएको मान्छे, उनी चाहिँ हाहाकार गरिरहेका छन्, उनी त्यहाँ चिच्याट गरिरहेका छन् र त्यसपछि गाउँलेहरूलाई अब मापासे चेक उनीहरूले मापासे खाएका सेवन गरेका छन् मादक पदार्थ सेवन भनेर गाउँलेले भने पनि प्रहरीले एकपक्षीय ढङ्गले बिचरा ती गाउँलेहरू मजदुरहरू ती पीडित किसानहरूलाई गराबजा बनाउँछ, गिरफ्तार गर्छ र मैले सुनेसम्म त्यहाँ थुनामा परेका आज स्थानीयहरूले लगभग एउटा पत्रकार सम्मेलन पनि गरेका थिए र स्थानीयहरूको दाबी अनुसार त्यो थुनामा भएका मान्छे आएर सच्चाइ ओकल्ने छन्, सबै कुरो भन्ने छन् र अहिले लगभग पुलिस रिपोर्टले पनि उनीहरू मादक पदार्थ सेवन गर्दै गएका थिए ज्ञानेन्द्र साईको टिम भन्ने कुरा आइसकेको छ। त्यस कारणले गर्दाखेरि अब त्यहाँ त्यति भइसकेपछि उनले चाहिँ बिचरा श्रम गरेर खाने ती मजदुर कुल्लीहरूलाई नेकपाको कार्यकर्ता एमालेको भनेर यसरी हाहाकार गरे। गोइबल शैलीको हिटवरको सूचना मन्त्री गोइबल्सले जस्तै त्यो झुटो कुरालाई 100 दोहोऱ्यायो भने साँचो हुन्छ टाइपले उनले दुष्प्रचार गर्छन्। त्यसपछिको स्थिति तपाईँले देख्न सक्नुहुन्छ, इमोसनल ब्ल्याकमेलिङ हुन्छ, धेरै यहाँ अभियन्ताहरू पनि झुक्किन्छन्। मैले चाहिँ सत्य तथ्य खगेन्द्र हमाल लगायतका त्यहाँका स्वतन्त्र पत्रकार बुद्धिजीवी स्थानीय सबै सब बुझेर साङ्गो पाङ्गो सूचना लिएको छु र यसपटक के बुझिन्छ भने अब यहाँ चाहिँ हो चोटपटक लागेको छ, घाइतेहरूको उपचार हुनुपर्छ, ज्ञानेन्द्र साईजीको त के रौँ पनि हल्लिएको छैन तपाईँले देखिरहनु भएको छ, तर जसलाई चोटपटक लागेको छ शीघ्राति शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ। अब भइदियो के भने भिडियो जसको जस्तो अब गाउँलेको भिडियो खिचिएन, उनीहरूको कोहीको नात्री फुटेको छ अरे, कोहीको पिटाइ खाएका छन्, ती बिचरा पक्राउ परेर गए अनि त्यसपछि जसको भिडियो खिचियो त्यो चाहिँ ज्ञानेन्द्र साईकै टिमको मान्छे थियो, झडपको भिडियो किन खिचिएन? झडपको खिचिएको भए त ज्ञानेन्द्र साईको टिमले पनि पिटेको भिडियो आउँथ्यो होला। त्यसकारण चलाखीपूर्वक एडिट गरिएको भिडियो अहिले प्रसारण गरिएको छ र यस प्रकारले गरिकन आङ्काजी शेर्पाजीले पनि बोल्नु भएको छ, सुर्खेत यात्रा सुर्खेतका स्थानीय बासिन्दाले भनेका छन् हामीलाई रातसात केही ल्याएको छैन उहाँहरूले भनेर। याद गर्नुहोला मित्र, नेपालमा अहिले सबैभन्दा सस्तो र प्रभावकारी धन्दा भनेको उद्योग भनेको राहत व्यवसाय भएको छ। एकछिनको लागि यो राहत व्यवसायको टेन्डेन्सी कस्तो हुन्छ म तपाईँलाई बताइदिन्छु। मानव कुनै अभियानको लागि 40 लाख रुपियाँ उठ्यो अनि त्यहाँ राहत उठाउनेहरूले के गर्दा रहेछन् भने बिचरा त्यहाँका सोझा सिधा देशभक्त मानवतावादीहरूले 40 लाख उठाइदिए नि त, 20 लाख हाम्रो यहाँको स्थानीय काम भनेर खल्तीमा हाल्ने, 20 लाख यहाँ यही ज्ञानेन्द्र साई टाइपका मान्छेलाई पठाइदिने अनि त्यो 20 लाखमा के हुँदो रहेछ भने फेरि याद गर्नुहोला त्यो 20 लाखमध्ये चाहिँ यिनीहरूले कुनै हिसाब किताब एकाउन्ट केही छैन यिनीहरूको, एकदम सुक्खा। अनि त्यो 20 लाखमा 10 लाख रुपियाँ खल्तीमा हाल्ने अनि त्यसपछि 10 लाख रुपियाँको कनिका छर्ने भन्ने बित्तिकै यस खालका हरकतहरू गर्ने र तपाईँले अहिलेसम्म ज्ञानेन्द्र साईजीले देश विदेशबाट यति पैसा आयो, फलाना राम श्याम हरि विष्णु रीता सीता गीताले यति पठायो भनेर फेसबुकमा हालेको देख्नुभएको छैन, आफ्नो हात जगन्नाथ कति आयो 10 करोडको कुरा गरिरहेका छन्।
तीन वर्ष अगाडि देख्ने का आँखा फुटे सुन्ने का सही भने जस्तो विनयजङ बस्नेतले तीन वर्ष अगाडि एउटा साइकल किनिदिनु भएको र प्रेसर कुकरको व्यापार गर्ने ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई जसको योग्यता केवल एसएलसी सो सरह हो र त्यस्ता मानिसले आफूले पढ्दै नपढेको सिए पनि पढेको छु भनेर आलु खाएर पेडाको धक्कु लगाएकै हुन् र त्यसपछि उनको एकदमै महत्त्वाकांक्षा चुलिँदै आयो। मसँग भेट्दा उनले तीन ठाउँमा स्टार्ट बन्द हुने टाइपको खटारो बाइक चढेका थिए र आज उनीसँग दुई दुईवटा स्कर्पियो छ, सुविधा सम्पन्न महल छ, दुईवटा स्कर्पियोको ड्राइभर र सुक्खा तलब मात्रै 60,000 दिनुपर्छ 30,000-30,000 दरले। उनी एउटा यात्रा गर्दा एउटा सवारी चलाउँदा उनको खर्च कुल 1,00,000 बढी हुन्छ किनभने उनी त्यो जुन ठाउँमा जान्छन् त्यसको उत्कृष्ट होटेलमा बस्छन्। अहिले त लकडाउन भएर हो नत्र प्लेन घटी चढ्दैनन्। उनले 12-15 टिम बोकेर जान्छन्, महँगो होटेलमा बस्छन्, मिठो खान्छन् अनि दर्जनौँ जोर सुट लगाएका छन्। यस प्रकारले गरिकन करोडौँ करोड उनको इमेज बिल्डिङ गर्न करोडौँ खर्च भएको छ। त्यो पैसाले एउटा हस्पिटल बन्थ्यो होला। र यो किन भइरहेको छ तपाईँले बुझ्नुपर्ने कुरा के हो भने आदिवासी जनजाति दलित महिला सीमान्तीकृतको अधिकार ध्वस्त पारेर गणतन्त्रलाई धराप पारेर यो देशमा एकल वंशीय शाहवंशीय पारस टाइपकालाई राजा बनाउने मिसनमा उहाँहरू अगाडि बढिरहनु भएको छ। हेमराजजीले भनिसक्नु भएको छ, हेमराजजीले चाहिँ जुन पक्राउ परेको थियो नि पक्राउ परेको युवाहरूलाई चाहिँ भनिसक्नु भएको चाहिँ उहाँ चाहिँ केपीका मान्छेहरू भनेर चाहिँ हेमराजजीले चाहिँ त्यो बोल्दै गरेको भिडियो आइसकेको छ होइन। भनेपछि हेमराजजीले बोलिसक्नु भयो नि त उहाँ चाहिँ केपी ओलीको जसले आक्रमण गरे हो त्यो केपी ओलीको मानिसहरू भनेर चाहिँ हेमराजजीले भनिसकेको छ। त्यो चाहिँ कतै कसैको भरौटेहरू हुन् भनेर चाहिँ हेमराजजी जस्तो एउटा चाहिँ व्यक्तिले चाहिँ भनिसकेको अवस्था छ। त उहाँ जस्तो भनिए पनि अब निकै लामो लामो कपाल पाल्ने हेर्दा पनि असाध्यै दबङ देखिने हाम्रा हेमराज भाइले त्यसो भन्नुभएको छ। उहाँ पनि अब ज्ञानेन्द्र साईजीकै साथी हुनुहुन्छ र त्यही पथमा अगाडि नबढ्नुहोस् भनेर सुझाव दिँदा दिँदै त्यतैतिर लम्किनु भएको छ भने मैले के भनौँ। हेमराजजी तपाईँलाई ती गरिबको आँसुले पोल्ने छ, ती मजदुरलाई तपाईँले त्यसरी बदनाम नगर्नुहोस् र कोही मान्छेलाई नेकपाको भोटर हुने छुट छ, नेकपा एमालेको भोटर हुने छुट छैन। निर्दलीय पञ्चायत हो यो, दलमा लाग्न पाइँदैन। उहाँ पनि त विगतमा डाक्टर बाबुराम भट्टराईको पार्टीको सदस्य हुनुहुन्थ्यो, राजेन्द्र महतोको सदस्य हुनुहुन्थ्यो, उहाँले त्यो तथ्यलाई छुपाउनु मिल्छ अहिले कुन पार्टीमा हुनुहुन्छ। त्यसकारण लोकतन्त्रका विरोधीहरूले यो मास्नको निम्ति एउटा कुरा ख्याल गर्नु होला, यी यिनीहरूको पृष्ठभूमि के हो। ज्ञानेन्द्र साई जस्ता मान्छेहरू झिलिक्क देखिएर मिलिक्क हराएका छन्। कमसेकम थापा भाइको बारेमा मेरो एक्सपेक्टेसन के छ भने अलिकति पढ लेखेर अगाडि बढ्नुपर्छ भन्ने चिन्तन उहाँले लिनुपर्ने। हेमराजी पनि त स्कोपीमा हिँडिराख्नु भएको छ, उहाँ पनि समाजसेवाको लागि कहिले हिमानी ट्रस्टको अब रातहरू पनि बाँड्नुहुन्छ, उहाँले गरिरहनु भएको छ। उहाँको विषयमा मैले धेरै टिका टिप्पणी नगरौँ। अब उहाँले कहिलेकाहीँ मसँग भन्नुहुन्छ कि आज फर्स्टचोटि तपाईँलाई फ्रेममा भन्छु, उहाँले ज जसको तपाईँले नाम लिनुभएको छ तिनवटा मान्छे गर्नुहुन्न व्यक्तिगतमा, मेरो टेलिफोन छ, रेकर्ड छ त्यो कुरा। तर उहाँले के गरिदिनुहुन्छ फ्रेममा चाहिँ हामी जस्ता पिएचडी लेभलका मान्छेलाई कहिल्यै तारिफ गर्नुहुन्न अनि यिनै खल्लीबल्लीहरूलाई चाहिँ उहाँले प्रशंसा गर्नुहुन्छ। उहाँको पनि हामीले देखेका छौँ धेरै कुरो। र उहाँलाई म अझै पनि के भन्छु भने कृपया तपाईँ बेग्लै किसिमको मान्छे हो, अलिकति नयाँ तरिकाले सोच्नुहोस्, नयाँ तरिकाले आउनुहोस्। तपाईँको बारेमा मेरो अब्जर्भेसन के छ भने कमसेकम लोकतान्त्रिक गणतन्त्रप्रति तपाईँको प्रतिबद्धता छ भन्ने मेरो बुझाइ। पुण्यजी तपाईँ ज्ञानेन्द्र साईप्रति चाहिँ एकदमै रुखो रूपमा आउनुभयो, हेमराजजीसँग चाहिँ तपाईँ एकदम सफ्ट हुनुभयो। म अब यस्तो होला नि त हो, त्यही पदमा उहाँले पछ्याउनु हुँदैन भने हो नि त मैले उहाँ त्यो पथको महारथी हो, पहिल्यै भेटरान भइसकेको मान्छे ज्ञानेन्द्र साई, त्यो पथमा उहाँ जस्तो मान्छे अगाडि बढ्नु हुँदैन भन्ने मेरो आर्गुमेन्ट हो। भनेपछि अब भने हेमराजीले अब उहाँ भनिसक्नु भएको छ कि उहाँलाई चाहिँ एउटा कुनै पार्टीको भरोटे हो भन्नु भन्नुभएको छ। होइन, यसरी जनताहरूलाई मैले अघि पनि भने जनताको अपमान गर्यो भने त्यो निकै महँगो मूल्य चुकाउनु पर्ने हुन्छ। त्यसको त्यस कारणले गर्दाखेरि मजदुर किसान गरिबहरूलाई त सामन्तहरूले हेप्छन्, सेठ साहुले हेप्छन्। हेमराज थापाले पनि यसको मूल्य एउटा कुरा के छ भने नेपालमा यो समाज सेवा भन्ने ठुलो उद्योग खोलेको छ, यो बिना लगानीको कस्तो भने करोडौँ रुपियाँ उठाउने त्यसपछि लाख रुपियाँको कनिका छर्ने र रातारात करोडपति भएका मान्छेहरू देख्नु भएको छ। तपाईँले एउटा कुरा मैले अघि नै भने साइकलमा हिँड्ने हिजो मेरो फेरि त्यो बिचरा साई भाइप्रति कुनै गुनासो होइन, तपाईँ सच्चिनुपर्छ, सुध्रिएर अगाडि बढ्नुपर्छ, तपाईँ जे हो त्यो देखिनुहोस्। मेरो भनाइ के हो भने
आजसम्म कहीँ उहाँ अविवाहित भन्नुहुन्छ, कहीँ विवाहित भन्नुहुन्छ, आफ्नो श्रीमतीको फोटो अहिलेसम्म उहाँले सेयर गर्नुभएको छैन, बच्चा पनि छ भन्ने सुनेको छु, कहीँ त अविवाहित पनि भन्नुहुन्छ ज्ञानेन्द्र साईजीले। उहाँको नाममै घपलाबाजी हो, उहाँको नाम असल जीव ज्ञानबहादुर साई हो, तर पूर्वराजा जस्तो सुनिनको लागि ज्ञानेन्द्र साई भन्नुहुन्छ। अब उहाँ न केरकाप शाखाको हवलदार न खरदार, योग्यता क्षमताले त खरदार हुनुहुन्थ्यो कि हुनुहुन्नथ्यो, तर ठाउँ ठाउँमा छापामार गर्नुहुन्छ, छाप मार्नुहुन्छ, उहाँलाई कुन तालुकदार निकायले त्यो अथोरिटी दिन्छ। अनि बिचरा उहाँको एउटा कुरा म तपाईँलाई भनिदिउँ, जस्तो उहाँको एउटा यात्रा हुँदा कमसेकम 1.5 लाखको बिल उठ्छ, महिनामा उहाँको त्यस्तो लाखौँ, कमसेकम एभरेजमा 3 लाखभन्दा बढी उहाँको खर्च हुन्छ। उहाँको त्यो पैसा कहाँबाट आउँछ? त्यो प्रवृत्तिको मुख्य नायकको मुख्य कमान्डरको हामीले चर्चा गर्ने हो, सहायक कमान्डरहरू त्यहीभित्र आउँछन् भनेर मैले तपाईँलाई भनिरहनु नपर्ला। अर्को कुरा के छ भने समाजमा उदण्डता मचाउने, अराजकता मचाउने, मानमर्दन गर्ने, पढ्ने मान्छेहरूलाई हेप्ने, पेल्ने, मजदुरहरूलाई कुट्ने पिट्ने, र हो पिटाइ कसैले पनि खानु हुँदैन, रगत कसैको पनि बग्नु हुँदैन, यो मेरो स्पष्ट मान्यता हो। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु कि यहाँ झुटको खेती खुब मौलाएको छ, नोम चम्स्कीले साग मिडिया कन्ट्रोलमा ठिकै भन्नुभएको छ, न्युज मेकिङ र न्युज म्यानुफ्याक्चरिङमा धेरै फरक छ। आजकल न्युजहरू रुममा मेकिङ गरिन्छ, म्यानुफ्याक्चरिङ गरिन्छ र प्लान्ट गरिन्छ, थोपरिन्छ, इम्पोज गरिन्छ। र यसमा तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने ज्ञानबहादुर साईजीले आफ्ना बायोडाटामा कम्प्लिटली घपलाबाजी गर्नुभएको छ। आफ्नो एउटा कुरो चाहिँ, अर्को पनि के छ भने नेपालको आदिवासी जनजाति दलित महिलालाई हेप्ने, अनि त्यसपछि तपाईँले अर्को कुरा पनि ख्याल गर्नुहोला, आफू वा महान राउटे कुलमा जन्मिँदा पनि हिंताबोध गर्नु हो र आफूलाई नक्कली ठकुरी बनाएर अरूको बाँच्ने अधिकारै छैन भनेर सागर थापालाई 6 महिना अगाडि उहाँले कस्तो प्रेरण गर्नुभएको थियो, र त्यसपछि आज हिजो अरूलाई मदिरामा डुब्ने भनेको मान्छे आज आफै मापसे गरेर रक्सी सेवन गरेर उहाँहरूको टिम अगाडि बढिरहेको छ, प्रमाणित भयो पुण्यजी, जसरी उहाँले मापसे गरेको छ भन्ने कुरा स्थानीय गाउँले भनिरहेका छन्, सबैले भनिरहेका छन्। प्रमाण भनेको त वकिलले पेस गर्ने हो, त्यसले पुष्टि गर्ने हो। त्यसकारणले गर्दाखेरि मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ कि यसमा तपाईँले धेरै पर जानु पर्दैन। र अर्को कुरो पुण्यजी, जस्तै फाइनल्ली अट एट द इन्ड होइन, ज्ञानेन्द्र साईले करोडौँको चाहिँ लिएर जानुभयो नि स्वास्थ्य सामग्रीहरू, त्यो त जनताको लागि राम्रो थियो नि त पुणेजी, त्यो त स्वीकार्नु पर्यो नि त उहाँले। हामीले पनि जनताको लागि अक्सिजन बाँडेका छौँ, सरकारले गर्ने काम ज्ञानेन्द्र साईले गरेको छ कि पुणेजी? ए बाबा, त्यो प्रतीकलाई भजाएर जनतालाई इमोसनल ब्ल्याकमेलिङ गर्ने होइन नि त। तपाईँ मैले भनिरहेको छु 10 करोडको कुरा गर्नुहुन्छ, उहाँको हिसाब किताब पारदर्शी छैन, सोफिस्टिकेटेड बङ्गलामा बस्नुहुन्छ, करोडौँको गाडी चढ्नुहुन्छ, ऐयासीको बिल लाखौँ उठ्छ, अनि त्यसपछि उहाँ भ्रष्टाचार विरोधी अभियन्ता भन्नुहुन्छ। यहाँ त के भने अन्ना करेनिया र वार एन्ड पिस लेख्ने रियो टोल्स्टोयले सायद ठिकै भनेका थिए, कतिपय शोषित र भ्रष्टाचारमा पिल्सिएकाहरूलाई भविष्यमा शोषक र भ्रष्टाचारी बन्ने प्रबल इच्छा हुन्छ भनेर त्यस्तै कुण्ठित इच्छा देखिन्छ। फेरि अर्को कुरो, उहाँ सिस्टम विरोधी हो, उहाँ यो लोकतान्त्रिक गणतन्त्रलाई उच्छेद गर्न चाहनुहुन्छ, महिला आदिवासी दलित जनजातिलाई पेलपाल झेलझेल ठेलठाल गर्न चाहनुहुन्छ। उहाँको उद्देश्य भनेको राजनीतिक मिसन हो, त्यो मिसन भनेको तानासाई तन्त्र हो, लोकतन्त्र उच्छेदन गर्ने अनि आफू करोड अरबपति हुने, चिल्लो गाडीमा चढ्ने उहाँको उद्देश्य हो, महत्त्वाकाङ्क्षा छ। र अर्को कुरा, मैले ज्ञानेन्द्र भाइलाई भनेको कुरा के भने, करिश्मा मानन्दरजीले पनि बुढेसकालमा एसएलसी गर्नुभयो उहाँले, तपाईँ पढाइ बिग्रियो भनेर चिन्ता नगर्नुहोस्, भड्किएको प्रेतात्मा जस्तो नबन्नुहोस्, पढाइ जोइन गर्नुहोस्, अगाडि बढ्नुहोस्। यो जुन तपाईँको ढर्रा छ, जुन शैली छ, झुट बोल्ने आलोक प्रवृत्ति भन्थे कि जनयुद्धमा, आलोक भन्ने एउटा नेता थिए, उनी यस्तै खालको काम गर्थे, एकदम बात बहादुरी गर्ने, ठुला कुरा गर्ने, चर्का कुरा गर्ने, यही थियो उनको मिसन। त्यसो भएको हुँदाखेरि उहाँ सच्चिनुपर्छ, इमान्दार भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। उहाँको म हित चाहन्छु, हित चिन्तक हुँ, तर उहाँले अहिले थुन्सेमा छुपेको बिरालो न्याउ गर्छ भने जस्तै उहाँका प्रवृत्तिहरू देखिएका छन्। तपाईँ यही कुरो भन्नु न, सर्वसाधारण मान्छेलाई एमालेको कार्यकर्ता बनाएर उहाँले के गर्न खोज्नु भएको? मजदुर किसानलाई हेप्ने बेल्ने, अनि उहाँको हिजो हैसियत के थियो, आज के छ? र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, एउटा कमान्डर अर्थात् एउटा टिमको लिडरले मानौ त्यो ठाउँमा म भइदिएको भए आफ्नो साथीहरू पिटिन दिँदैन थिए, उहाँले पिटाइ खानुभएको छैन, पिटाइ खाएको जस्तो रुनुहुन्छ। पिटाइ खाने मान्छे, म फेरि दोहोऱ्याउँछु, जसले पिटाइ खाएको छ ऊ प्रतिक्रियाविहीन भएर चुपचाप छ, पिटाइ नखाने उहाँ चाहिँ रुनुहुन्छ। अनि आफ्ना साथीहरूलाई त्यो ठाउँमा म भइदिए भए सके पिटाइ खान दिँदैन थिएँ, नभए सँगसँगै पिटाइ खान्थेँ के? कमान्डर भनेको त कायर
तयार भएर पिठ्यौँ फर्काएर उहाँले त सुँगुर घारीमा म लुकेको छु भन्नुभएको छ, त्यस कारण यो कुरा चल्दैन, म यही भन्न चाहन्छु। अथवा धेरै जनताहरूले चाहिँ ज्ञानेन्द्र चाईलाई चाहिँ सपोर्ट गरिरहेको अवस्था छ, किनभने उहाँले चाहिँ जसरी सरकारले गर्ने काम, अघि मैले फेरि पनि दोहोऱ्याएँ, सरकारले गर्ने काम उहाँले गरिराख्नु भएको छ, राहत वितरण गरिराख्नु भएको छ, देश दौडामा हुनुहुन्छ, उहाँले चाहिँ अक्सिजन सिलिन्डर प्रोभाइड गर्दै हुनुहुन्छ, हिँडिराख्नु भएको छ। अब तपाईँले यो कुरा गर्दाखेरि तपाईँलाई एकदमै आलोचना गर्छन् कुनैजी, भनेपछि यसो तपाईँ आलोचना तपाईँले चाहिँ त्यसलाई चाहिँ प्रबुद्ध पत्रकारले तथ्याङ्क, मलाई यही भएर तपाईँसँग पनि इन्टरभ्यू गर्नु मन थिएन कि, मैले एउटा कन्डिसन राखेको छु, झुट कुरालाई स्थापित गर्न प्रश्नले पनि मद्दत गर्छ। तपाईँको प्रश्नमा फरेदमा झुट छ भनेर म भन्दिनँ, किनभने तपाईँ अनुभवी पत्रकार हो, तपाईँ ग्रेजुएट हो, तपाईँ देश विदेश देख्नु भएको छ, एउटा एसएलसी लेभलको भड्किएको प्रेत आत्मा जस्तो मान्छे जसले ढाँट कुरा गरिरहेको छ र करोडौँ उठाएर लाखौँको अलि कनिका छरिरहेको छ, समाजलाई भ्रमित गरिरहेको छ, सिस्टम विरुद्ध काम गरिरहेको छ, र त्यो मानिस जसले केही हजार तलब खाने मुखिया खरदार र तर्साएर हाकिमहरूसँग सेटिङ गरिरहेको छ, र जसले दिन दहाडै दिउँसै रात पार्ने गरी सर्वसाधारण मजदुरहरूमाथि हातापाई गरेर फेरि पनि मजदुरलाई बदनाम गरिरहेको छ, जो गरिब किसान मजदुर सबैको अपमान गरिरहेको छ, र त्यति मात्रै होइन, 3 करोडको कहाँ हवाला दिनुहुन्छ, कुन युनिभर्सिटीको प्रोफेसर, कुन इमान्दार मान्छे, कुन बुद्धिजीवी, कुन ग्रेजुएट, कुन एउटा लेभलको मान्छेले उनको तारिफ गरेका छन्। एक त सोसियल मिडियाको, सुन्नु न, सोसियल डाइमेन्सन भनेको सोसियल मिडियाको आधारमा मेजरमेन्ट हुँदैन, उनलाई सुन्नु, उनलाई समर्थन गर्ने केही हजार मान्छे भोकल छन्, तर उनलाई विरोध गर्ने लाखौँ मान्छेहरू मौन छन्। थोरै थपे, जस्तै रवि लामिछानेले स्टार चाहिँ लेख्नु भयो कि, अनि रवि उहाँको त्यहाँ समर्थन मात्रै छैन, जो दोषी भए पनि कारवाही गर्नुपर्छ भनेको छ, फेरि त्यहाँ पनि भाषा हेर्नु, त्यो दुवैतिर सङ्कत गरे, ज्ञानेन्द्र साई दोषी भए पनि उनलाई कारवाही गर्नुपर्छ, रवि लामिछानेजी आशय प्रकट गर्नुभएको छ, जो दोषी भए पनि कारवाही हुनुपर्छ भन्नुभएको छ, याद गर्नुहोला, पोइन्ट टु बी नोटेड। अर्को कुरो, कहाँ तपाईँले 3 करोडको ठेक्का लिनुहुन्छ, केही हजार मान्छेहरू जो पेडर छन्, सोसियल मिडियामा फेक आइडी खोलेर बसेका छन्, लाखौँ लाख मान्छे उनको मौन विरोध गरिरहेका छन्, र यो कुरोबाट पनि उनीहरूले बुझ्नेछन् कि हिजो साइकल चढेर प्रेसर कुकर बेच्न हिँड्ने मान्छे आज 2 स्कर्पियोको साहु भएको छ, करोडौँ सम्पत्तिको जायदादको मालिक भएको छ, महँगा महँगा रक्सी खाने हैसियत बनाएको छ, सिस्टम विरोधी कुरा गरेको छ, एसएलसी लेभलको योग्यता भए पनि हामी जस्ता पिएचडीहरू बाल दिन्न भनेर हिँडेको छ, त्यसकारण ती भाइ चाहिँ एकदमै झुट कुरा गरिरहेका छन्, झुटको खेती गरिरहेका छन्, र तिनले आफ्नो उमेर शुद्ध ढाँटेका छन्। उनको सहपाठी उनीभन्दा एक ब्याज तलको मान्छे 36 वर्षको हुनुभयो अहिले, उहाँ 37 वर्ष हुनुभयो कि भएन, तर उहाँले अहिलेसम्म 27-28 वर्षको भनेर आफ्नो उमेरमाथि पनि घोटाला गरिरहनु भएको छ, त्यस कारणले गर्दाखेरि इदम झुट उदम झुट भने जस्तो स्थिति छ, र उहाँलाई 3 करोड होइन, यस्तै प्रश्न गर्दा मान्छेको व्यक्तित्व बन्छ अनावश्यक रूपमा, 3 करोड होइन नि, उहाँलाई त 1,000, 2,000, 5,000 मान्छे सोसियल मिडियामा, त्यो पनि फेक आइडी खोलेका मान्छेको सपोर्ट होला, लाखौँ लाख इमान्दार देशभक्त प्रतिबद्ध। अर्को कुरो, कुख्यात नागरिकता अध्यादेश पास भइरहँदा के अरे सरकारले टेबल गर्दाखेरि त्यो अध्यादेशको विरोधमा उहाँ किन बोल्नु भएन, चुरेको सम्पदा नष्ट हुँदा राजेन्द्र महतो जस्तो बहुराष्ट्रिय राज्यको वकालत गर्ने कुख्यात बिहारी उप प्रधानमन्त्री हुँदा त्यसलाई पच्युत गर्नुपर्छ भनेर हामीले आवाज बुलन्द गर्यो, त्यतिखेर उहाँ कुन सात पत्रे दुलोमाउनुहुन्थ्यो, त्यसको जवाब चाहिएको छ। ज्ञानेन्द्र साईजी, म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, देश जनता विकास समृद्धिको पक्षमा हामी वकालत गरिरहेका छौँ, तपाईँले अन्याय अत्याचार भ्रष्टाचारको विरोध गर्छु भन्नुभएको छ, तर तपाईँ भ्रष्टाचारी अभियन्ताको रूपमा अगाडि बढिरहनु भएको छ, तपाईँ भ्रष्टाचार विरोधी अभियन्ता होइन, प्लिज यो ट्याग उहाँलाई नभिराइदिनुहोस्। हस्, पुण्यजी, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, र म यति कुरो भन्छु कि पुण्य गौतमलाई लोकप्रिय झुट बोलेर सस्तो लोकप्रियता कमाउनु छैन, ऊ अलोकप्रिय सत्य बोल्छ, सत्यलाई स्थापित गर्दै छाड्छ। मेरै उदाहरण लिनुहोस्, ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजी जस्तो टाकुराबाट फ्याङ्गो झोला बोकेर झरेको मान्छे होइन, म एमए विथ फर्स्ट डिभिजन प्लस पिएचडी लेभलको मान्छे, मेरो हजुरबाको हौदामा हात्ती बाँधिएको थियो, बुवाको तबेलामा घोडा थियो, तर आज म एउटा बाइक पनि किन्न सकेको छैन, तर उहाँसँग रातारात करोडौँको गाडी कसरी आयो, बङ्गला कसरी आयो, ज्ञानेन्द्र साईजीसँग यो लाख रुपियाँको प्रश्न तपाईँसँग तेर्सिएको छ। हस्, पुनः चाहिँ यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।